ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण गतम् महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः समादरणीय दर्शक इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ अठार अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई बुद्धिका तिन भेदको बारेमा उपदेश गर्नुभयो हामीभित्रको बुद्धि कस्तो प्रकृति को हो रो बुद्धि प्रकृति का यावत्त विषयर धारण करने तो शक्ति धृति तेस का तीन प्रकार को बारे में बताइक यहाँ फे भू हमी संसार सब मनुष्य चाहने चिज भनेको सुख अब त्यो सुख वास्तवमा के हो हामीले केलाई सुख भन्दछौँ यथार्थतः त्यो सुखको प्रकृति कस्तो हुन्छ त्यसको बारेमा आज हामीले विमर्श गर्दैछौँ यहाँ अर्जुनलाई भगवान् श्रीकृष्णले भन्नुहुन्छ सुखम तविदानी त्रिविदम श्रेणु मे भरतर सभ अब प्रत्येक विषयको बारेमा त्यसका तिन प्रकृति सहित अत्यन्त सूक्ष्मतम ढङ्गले यहाँ बताउँदै हुनुहुन्छ त्यसैले सुख के हो भनेर भन्नुभन्दा पहिला सुखम तुदानी त्रिविधम श्रेणु मे भरतर शव हे अर्जुन हे भरत श्रेष्ठ अर्जुन सुख का पनि तीन प्रकार छन् अब मैले तिमीलाई सुखको परिभाषा गर्नुभन्दा पहिला त्यो सुखका तिन प्रकारलाई ती सुखका प्रकारको बारेमा मैले बताउँछु अत्यन्त ध्यानपूर्वक सुन अर्जुनलाई भगवान्ले भन्नुभयो यत्र, अभ्यासाद्रमते यत्र दुःखान्त च निगच्छति अब त्यो सुख के हो त भन्दा प्रकार प्रकारका सुख बताउँछु भन्नुभयो सात्विक सुख राजस सुख र तामस सुख तिन प्रकारका सब सबभन्दा पहिला त्यो सात्विक सुख के हो त्यसको बारेमा निगच्छति अभ्यास्र जुन यत्रमा जुन प्रकारको सुख प्राप्तिको लागि त्यो साधकले साधना गर्ने व्यक्तिले जस्तो कि सुख प्राप्तिको लागि भजन गरेको छ ध्यान गरेको छ विभिन्न सेवाका अरूको कल्याणको निमित्त सेवामूलक कार्यहरू गरेको छ ती प्रत्येक कार्यबाट अभ्यासाद्रमते यत्र अब सात्विक सुख वास्तवमा कहाँबाट प्राप्त हुन्छ भने अन् अत्यन्त आनन्दपूर्वक निष्काम भावले यदि भजन गर्दैछ त्यो भजनबाट अर्थात् भगवत चिन्तन गर्दैछ त्यो ध्यानबाट र अरूको कल्याणको निमित्त कुनै पनि सेवाको काम गर्दैछ अरूको सेवा गर्दैछ भने ती भजन ध्यान सेवा यस्ता कार्यहरूमा जति यी कार्यहरू गर्दै जान्छ त्यति रमाउँछ त्यसमा आनन्दित हुन्छ यहाँ भन्नुहुन्छ अरूको कल्याणको निमित्त कुनै पनि कार्य गर्दैछ त्यो काम गर्दाखेरि ऊ अत्यन्त अन्तर हृदयबाट ऊ प्रसन्न हुन्छ कसैलाई कुनै वस्तु दान दिँदैछ दे अरूको सेवा गर्दैछ त्यस्तो कार्यबाट ऊ अत्यन्त प्रसन्न हुन्छ खुसी हुन्छ अभ्यासाद्र मते यत्र त्यसैलाई भन्नुभयो अभ्यासबाट त्यस्ता कामहरू जति गर्दै जान्छ त्यति ऊ खुसी हुँदै जान्छ त्यस्तै गरी त्यो कार्यबाट एउटा जति धेरै त्यो काम गर्दै जान्छ त्यो कार्यबाट ऊ प्रसन्न हुन्छ अर्को त्यही काम गर्दा गर्दै किनभने संसारमा सुख र दुःख यी सँगै बसेका छन् एकै ठाउँमा छन् हामीले सुखलाई ग्रहण गर्नुपर्छ दुःखलाई त्याग गर्नुपर्छ सुखलाई नजिक ल्याउने चेष्टा गर्नुपर्छ दुःखलाई टाढा पठाउने प्रयत्न गर्नुपर्छ हरेक मानिस त्यही गरिराखेकै हुन्छन् यद्यपि जे गरे पनि चाहना प्रत्येक मान्छेको त्यही हुन्छ संसारमा कसैको पनि चाहना म दुखी बन्छु म दुखी बनाउँ भन्ने चाहना कसैको हुँदैन प्रत्येक मान्छेलाई म मा सुखी बनाउँ म कसरी सुखी र आनन्दित बन्न सक्छु यही नै प्रत्येक व्यक्तिको चाहना हो त्यसकारण यहाँ भन्नुभयो आफूले गरेका भजन ध्यान सेवा आदि जति पनि काम गरिराखेको छ ती काम जति धेरै काम गर्दै गयो जति अरूको सेवा गर्दै गयो जति अरूको परोपकार गर्दै गयो त्यो व्यक्ति त्यति खुसी हुन्छ रमाउँछ तिनै कार्यहरूमा भने यदि अलिकति मनमा दुःख रहेछ भने पनि त्यो दुःख दुःखान्त त्यो दुःखको अन्त्य पनि हुन्छ सुखको प्राप्तिसँगै दुःखको अन्त्य हुन्छ त्यसलाई अब सुखको परिभाषा त्यो गर्नुभयो कि जुन कार्य गर्दाखेरि त्यसले आफूमा प्रसन्नता ल्याउँछ आनन्दित बनाउँछ र आफूभित्र भएको त्यो दुःखको लेस मात्रै पनि थोरै मात्रै पनि यदि मनमा दुःख कष्ट पीडा रहेछ भने त्यो पनि नाश हुँदै जान्छ हटेर जान्छ अब त्यसमा सात्विक सुख केलाई भन्ने त जसले जुन कार्य गर्दाखेरि अत्यन्त आनन्दित बन्छ र दुःख हटेर जान्छ एउटा कारण हो फेरि भन्नुहुन्छ यत्तदग्रे विषमिव परिणामे मृतोपम तत्सुखम सात्विक प्रोक्त आत्मबुद्धि प्रसादज अत्यन्त सुन्दर ढङ्गले यहाँ व्यक्त गर्नुहुन्छ कि त्यो सात्विक सुख यद्रेबी समीव त्यो अगाडि हेर्दाखेरि विष जस्तै हुन्छ कठिन हुन्छ एउटा बच्चा जसलाई पढ्न असाध्यै गाह्रो लाग्छ पढाइमा रुचि छैन तर खेल खेल्नलाई एकदमै रुचि छ खेलप्रति आसक्ति छ तर आफ्नो अध्ययनप्रति आफ्नो पढाइप्रति कुनै पनि चेष्टा छैन कुनै बालकलाई उसलाई पढ्न भनेपछि अत्यन्तै कठिन लाग्छ जटिल लाग्छ जसरी बिस खान मान्छेले सक्दैन त्यस्तै त्यो बालकलाई पनि यद्यपि सुरुमा असाध्यै कठिन लाग्छ तर खेलमा मात्र आसक्त भएको व्यक्तिले आफ्नो अध्ययनमा पनि मिहिनेत गर्यो भने त्यसको परिणाम त फेरि अमृत हुन्छ त्यस्तै यहाँ भन्नुभयो यत्तग्रे विषमिव परिणामे अगाडि हेर्दाखेरि त्यो बिस जस्तो छ बिस जस्तो लाग्छ कठिन लाग्छ तर पछि गएर त्यो फेरि अमृत समान हुन्छ त्यस्तै गरी यत्तग्रे विषमिव परिणामे मृतोपमम तत्कम सात्विकम प्रोक्तम आत्मबुद्धि प्रसादम अब त्यो सुखलाई, वास्तव में जून सुखले परिणाम सुख सुखा निम्त्याऊँ था, कार्य गरिशा के पशी त्यों कार्य को परिणाम मा सुखा निम्त्याऊँ था, त्यो सुखलाई सात्विक सुख बनियो, रत्यो सुखा आत्मा बाटा, अंतर रिधाय बाटा, बुद्धि बाटा नहीं प्रकाशित उनसा त्यो बुद्धिको प्रसाद हो विवेकको प्रसाद हो अन्तर हृदयको प्रसाद हो अर्थात् त्यसले मनभित्र भएका कुनै पनि कलुषित भावनालाई नराम्रा विचारलाई पनि त्यसले हटाइदिन्छ मनमा रहेका दुःखलाई पनि त्यसले निमिट्यान्न पारिदिन्छ त्यसको साथमा अगाडि सुरुमा सुरुमा कुनै पनि व्यक्तिलाई भगवत भगवत प्राप्तिको लागि कुनै पनि वस्तु प्राप्तिको लागि साधना गर्नको लागि त्यो साधकलाई सुरुमा जति कठिन हुन्छ तर त्यो साधनाबाट सिद्धि प्राप्त गरिसकेपछि जुन आनन्दी आनन्द उसले प्राप्त गर्छ त्यस्तै सुरुमा बिस जस्तो देखिए पनि कठिन भए पनि परिणाममा जुन कार्यले अमृत प्राप्ति गराउँछ त्यसलाई नै यहाँ सात्विक सुख भनेर भन्नुभयो सर्वे भवन्तु तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तुमाचित दुःख बाघ भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बन्ध दुई हजार असी माघ चौध गते आइतबार ईस्वी सम्बत दुई हजार चौबिस अठाइस तारिक नेपाल सम्बन्ध एघार सय चौवालिस पिङ्गल नामक सम्ब सर सूर्य उत्तरायण शिशिर ऋतु मा कृष्ण पक्ष तृतीय तिथि मगा नक्षत्र दिउँसो दुई बजेर पचास मिनटसम्म रहनेछ तदुपरान्त पूर्व फाल्गुनी नक्षत्र सुरु हुनेछ सौभाग्य योग वणिजकरण आनन्दादि योगमा मुद्गर योग रहेको छ आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन् आज अपराह्न साढे चार बजेदेखि साँझ छ बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज रुद्री र अग्निपूजा जुरेको छ काठमाडौँमा सूर्यदय बिहान छ बजेर पचपन्न मिनट सूर्यास्त साँझ पाँच बजेर उन्चालिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा सरकार राज्य पक्षसँग कुनै न कुनै खालका विवाद उत्पन्न हुन सक्ने अथवा कानुनी परिबन्धमा पर्न सकिने अवस्था आउन सक्ने सम्भावना रहेको देखिन्छ गरेको निर्णय विवादित बन्न सक्छ त्यसै गरी आजको दिनमा कुनै न कुनै जोखिमपूर्ण काम अथवा कुनै अप्ठ्यारो काममा लाग्दाखेरि अत्यन्तै होसियारीपूर्वक त्यो कामलाई पुरा गर्नुहोला बलिको सकारात्मक प्रभाव बढ्न सक्छ त्यसै गरी आजको दिनमा पारिवारिक जीवन भने अत्यन्तै सौहार्दतापूर्ण तरिकाबाट व्यतीत हुनेछ पति पत्नीको सहकार्यमा राम्रो बन्नेछ र त्यसै गरी कुनै नयाँ कार्ययोजना अगाडि बढाउन पनि सकिने स्थिति रहनेछ स्वास्थ्य अवस्थाप्रति भने केही संवेदनशील बन्नुपर्ने अवस्था आजको छ वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ गरेका कामबाट अपजस हुने त्यसै गरी कुनै नकारात्मक सल्लाहको पछि लाग्दाखेरि आफैले आफैलाई गरेका कामहरूप्रति चाहिँ सन्तुष्ट हुन नसक्ने अवस्था रहनेछ शारीरिक थकान कार्यबोझको कारणले गर्दाखेरि बढेर जानेछ व्यापार व्यवसायमा पनि सोचेअनुसारको प्रगति हात पार्न नसक्ने अवस्था हुनेछ त्यसै गरी आजको दिनमा मानसिक चिन्ता तनाव थपिनेछ र भौतिक सम्पत्ति मा कुनै न कुनै हिसाबले क्षति पुग्न सक्ने अथवा माल सामान चोरी हुन सक्ने हराउने त्यस्तो खालको समस्या पनि आजको दिनमा देखिएको छ अत्यन्तै सचेत भएर विचलित नभइकन अगाडि बढ्नुहोला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आत्मविश्वास बढेर जानेछ कुनै नयाँ काम सुरुवाती गर्न सकिनेछ त्यसै गरी पठन पाठनमा रुचि बढेर जानेछ कला साहित्य र मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवस्था मिल्नेछ त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक रूपमा धन प्राप्तिको योग पनि रहेको छ जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ त्यसै गरी यात्राको क्रममा अत्यन्तै रोमाञ्चक अनुभूति हुनेछ यात्रा, हुने यात्रा फलदायी सफल सार्थक बन्नेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा मानसिक चिन्ता थपिनेछ त्यसै गरी गरेका निर्णयहरू विवादित भन्न सक्ने सम्भावना रहेको देखिएको छ आजको दिनमा दाम्पत्य जीवनमा असमझदारी बढेर जानेछ प्रेम जीवन भने आजको दिनमा अत्यन्तै ते अनुकूल बन्नेछ त्यसै गरी धर्म कर्म र सामाजिक कार्यमा सक्रियता बढ्नेछ सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा निर्णायक कदम ताल्न सकिनेछ कुनै नयाँ कार्ययोजना र सृजनात्मक कार्य सुरु गर्न सकिने अवस्था रहनेछ पारिवारिक जीवन अत्यन्तै सौहार्दपूर्ण तरिकाबाट अगाडि बढ्नेछ कसैलाई दिएको सल्लाह फलदायी रहनेछ गरेका कामको प्रशंसा हुनेछ जस प्राप्त गर्न सकिनेछ सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी पनि हात पार्न सकिने अवस्था आजको दिनमा आउनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा नजिकका व्यक्तिहरूसँग झगडा हुने मनमुटा हुने उत्पन्न हुने अवस्था रहनेछ आर्थिक सङ्कटले सताउनेछ शारीरिक अस्वस्थता बढ्न सक्छ त्यसै गरी साझेदारीमूलक कार्यमा पनि कुनै न कुनै खालका विवादहरू उत्पन्न हुनेछन् त्यसै गरी मन खिन्न रहनेछ निराशाले निराशा छाउनेछ त्यसै गरी आजको दिनमा कुनै रमाइलो समाचार सुन्नुपर्ने अवस्था पनि आउन सक्छ तुला राशि तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आम्दानी बढेर जानेछ खर्चमा नियन्त्रण हुनेछ त्यसै गरी कुनै नयाँ वस्त्र आभूषण अथवा कुनै वस्तु खरिद गर्न सकिनेछ आजको दिनमा गरेका कामबाट जस प्राप्त गर्न सकिनेछ कुनै नयाँ काम सुरुवाती गर्न पनि सकिने अवस्था रहनेछ आजको दिनमा यात्रा को योग पनि रहेको देखिएको छ भने मित्रहरूसँग मिलन हुने अवस्था पनि रहनेछ वृश्चिक राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ शत्रुवर्गलाई परास्त गर्न सकिनेछ प्रतियोगिता परि परीक्षाहरूमा सफल र अब्बल बन्न सकिनेछ आजको दिनमा भोलिको सकारात्मक प्रभाव बढेर जानेछ दाजुभाइको सहयोग मिल्नेछ पारिवारिक समझदारी कायम हुनेछ शारीरिक स्वस्थता मानसिक प्रसन्नताको स्थिति र अतिथिलाई स्वागत गर्न पाइनेछ मित्रहरूसँग मिलन हुनेछ धनु राशि धनु राशि हुनेहरूका लागि धर्म कर्म भगवान्प्रति आस्था विश्वास बढेर जानेछ त्यसै गरी कुनै धार्मिक क्षेत्रको भ्रमण गर्ने योग मिल्नेछ आजको दिनमा पेसा परिवर्तनको योग अथवा कुनै नयाँ अवसर प्राप्तिको अवस्था पनि रहनेछ दाम्पत्य जीवन र प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछन् कुनै पनि निर्णय सजिलैसँग गर्न सकिनेछ गरेको निर्णय फलदायी उपलब्धिमूलक रहनेछ मकर राशि मकर राशि उनीहरूका लागि दिन केही चुनौतीपूर्ण रहेको देखिएको छ आजको दिनमा कानुनी परिबन्धनमा पर्न सकिने अवस्था रहनेछ नकारात्मक कार्यतर्फ उन्मुख भइनेछ त्यसै गरी जोखिमपूर्ण काममा जोखिम, जोखिम मल्नुपर्ने अवस्था सकेसम्म नगर्नुहोला त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन् मानसिक रूपमा हैरानी र दिगदारीको अवस्था बेहोर्नु पर्नेछ राशि कुम्भ राशिषि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा आम्दानी बढेर जानेछ कुनै नयाँ क्षेत्रमा प्रवेश गरिनेछ त्यसै गरी पठन पाठनमा रुचि जाग्नेछ धर्म कर्मप्रति विश्वास बढेर जानेछ सामाजिक क्षेत्रमा सक्रिय भइनेछ त्यसै गरी यात्राको योग रहेको देखिएको छ आजको दिनमा दाजुभाइ पारिवारिक जीवन पनि सौहार्दतापूर्ण तरिकाबाट अगाडि बढ्नेछ मान्यजनको सल्लाहमा गरिएको कामबाट सफल बनिनेछ सहयोगी हातहरू प्रशस्त भेटिनेछन् मीन राशि मीन राशि हुनेहरूका लागि मित्रसँग मिलनको योग रहेको देखिएको छ बलिको सकारात्मक प्रभाव बढेर जानेछ खर्चमा नियन्त्रण हुनेछ आम्दानीमा वृद्धि हुनेछ आम्दानीका महत्त्वपूर्ण स्रोतहरू फेला पर्नेछन् त्यसै गरी मुद्दा मामिला र विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ भगवान्प्रति आस्था र विश्वास बढेर जानेछ साझेदारीमूलक कार्यमा सफल बनिनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट विश्लेषण गऱ्यौँ र रा राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हात पार्नको लागि हामीले कर्म गर्नै पर्ने हुन्छ यदि हामीले सकारात्मक कर्म गऱ्यौँ भने हाम्रा नकारात्मक फलहरू पनि न्यूनीकरण हुने अथवा त्यसको दोष कुनै न कुनै रूपमा घट्न सक्ने अवस्था रहन्छ र सकारात्मक फलमा अझ वृद्धि हुन्छ यदि हामीले सकारात्मक कर्म गऱ्यौँ भने यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार ओम नमस्कार यहाँलाई स्वागत छ श्री स्वस्थ वृतकथामा अध चतुर्थोत्सव कुमारजी आज्ञा गर्नु मुनि त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनु होला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नु भयो र उहाँले सम्पूर्ण पूजा दक्षले सम्पूर्ण पूजा सामग्री तयार पारेर बस्नुभएको थियो कन्यादानको समय सुरुवात हुन लाग्यो कन्यादानको समय जब सुरुवात हुँदै थियो महादेव यता मसान घाटमा भाङ धतिरो खाई भुत प्रेतका साथमा बस बस्नु भए कहाँबाट सुदै आएछ आज मेरो विवाहको दिन हो भनेर झट्टपट चाहिँ नि अकस्मत भयो र महादेव वृद्ध सन्यासीको रूप लिएर भिक्षा लिन भनेर जानुभयो दक्ष प्रजापतिको घरमा त्यहाँ गएपछि अलोक निरञ्जन भएर भन्नुभयो जसरी विष्णु भगवान्ले सिकाउनु भएको थियो त्यस्तै प्रकारले चाहिँ नि उहाँले ती सारा नाटकीय ढङ्गले काम गर्नुभयो मलाई भिच्छा दिऊ यदि मलाई भिक्षा नदिए तिमीले पाणी ग्रहण संस्कार गर्छौ भने तिमीलाई म चाहिँ नि के छ त भन्दाखेरि लिने दिनेलाई दुइटालाई नै श्राप गर्नु छु भनेर पो भने अनि विष्णु भगवान्ले भने वृद्ध सन्यासी हजुरले श्राप नगरोस् मेरो विवाहको त्यो लग्न सुयोग्य लग्न आइसकेको छ त्यस कारणले मलाई चाहिँ हजुरले के छ त भन्दाखेरि नस्रा यहाँ नजिक आएर बस्नुहोस् मेरो यो भिक्षादानको कार्यक्रम सक्ने बित्तिकै म हजुरलाई चाहिँ नि भिक्षादान दिन्छु मेरो यो चाहिँ नि लग्न प्राणीकरणको संस्कार हुने बित्तिकै भिक्षादान दिउँला भनेर नजिकमा राख्नुभयो विवाह चल्दै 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 गयो कन्यादान दिने समय भइसकेपछि दक्ष प्रजापति सती को हाथ सी विष्णु को हाथ में सम सुंपण लगे तस्त अवसर में आपाके दक्ष प्रजापति को रती को, को माता का हाथ वृद्ध सन्यासी का हाथ में पारिदीन भो तो देख रक्ष अत्यंत दुखित भ विष्णुको मुखमा हेरी तिमी बडा कपटी कपटिरहेछौ तिम्रो विश्वास गर्दा आज मेरी पुत्री सतीदेव यस्तो अवस्थामा पर्न गई दक्षका त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदी सन्यास रूप महादेवसित जान्छु भनेर बैकुण्ठ गए त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने ए सती पापिष्ट विष्णुको छलले परेर आज तेरो यस्तो वृद्ध सन्यासी तैँले स्वामी पाइस् अब चिन्ता गर्नु पर्दैन हामी छँदैछौँ तलाई दुःख हुन दिने छैनौँ कहिले अहिले उसैसित जाऊ पिताको यस्तो वचन सुनेर सबै बहिनीहरू देवता स्वामी पाएको समी म ढिक्का रहेछु भनी मनमा मन मन रुन लागिन् फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ भनेर आफ्ना माता पितालाई साफ्टाङ्ग प्रणाम गरेर त्यसपछि सन्यासी रूप महादेवका साथ साथमा कैलाशतर्फ जान लागन् स्वामीको यस्तो आज्ञा सुनेर हवस् स्वामी भन्दै अघिअघि लागेकी छिन् दक्ष प्रजापति रणी साथ रुन लगे हे प्रभु आज विधान को विधि विधाता मेरे पुत्री को ललाट में के लिए प्रभु आज वृद्ध सन्यासी का साथ बालिका को विवाह देखना देखो स्वामी हजूरलाइन गा पर्यट कि अल सुस्त सुध हिड़ो भ होइन नानी म त हिँड्छु तिमी कहिल्यै बाबाका दरबारदेखि बाहिर ननिक्लियो कि तिमी बरु सुस्त सुध हिँड भनेर यो वनको नाम के हो त्यो वनको नाउँ के हो भन्दै भन्दै जलाशयमा जलपान गर्दै गर्दै जब कैलाशमा पुग्नुभयो त्यो कैलाशको टाकुरामा आफ्नो मायाद्वारा एउटा ऋण निर्माण गर्नुभयो शिवजीले र नानी म थाकेर आएको छु म भाङ्दा तुरो खान्छु म यहाँ आराम गर्छु तिमी भित्र गएर मिठाईहरू खाऊ यसो हेर्नुभएको त प्रभु आफ्नो पिताका घरहरू त्यस्तो मलै मल माला। सुनका मले सजिएको यहाँ त माकुरै माकुराको माकुरा जालो त्यही पनि भित्ता चाहिँ नि फाटेको हातमा कुचुलिनुभयो आँखाबाट बलिन्द्र सुधार प्रभावित गर्नुभयो प्रभु नारीको भाग्य कस्तो हुँदो रहेछ भनेर अधैर्य साँतहरू धुर रुनुभयो फेरि उठेर झाडु बुहाडी गर्नुभयो र भगवान् उठेपछि के खाँदै भनेर त्यहीँ बस्नुभएको थियो शिवजी त शयन गरिराख्नुभयो त्यही उठ्नुहुन्न एकछिनपछि उठ्नु होला अर्को छिन् पछि उठ्नु होला भन्दा त बिस बाङ धतुरु खाएर मस्त सुत्नुभयो पार्वती पनि शिव शिव भएर जपना गरेर चरणमा बसिन् र त्यो घर गर सफा गरिसकेपछि अनि धेरै समयपछि स्वामी जागाबाट उठ्नुभयो ए पापिष्ट मलाई बाहिरै छोडेर भित्र गएर तैँले के के खाइस् मलाई किन बोलाइदिन्छ भन्दा प्रभु हजुर गाडा निन्द्रामा शयन गरिब्छु भएका कारण मैले बोलाएन प्रभु मैले त भित्र भएका पकवान नैवेद आदि भोगादी रागर बहुत खाएँ प्रभु टन मन चाहिँ हजुरको दरबार अब हजुर त के खानुहुन्छ भने सतीको कस्तो नरम बाँडी दिए सोधिनु भन्दाखेरि करुणामय शिवजी भगवान् अत्यन्त करुणा जाग्यो र हे प्रिय त्यो हाम्रो घर होइन त्यो घरभन्दा भित्र हाम्रो घर छ त्यसलाई भत्काएर हेर भन्दाखेरि यो सानो घर भत्कायो भने कसले बनाइदिन्छ होला हजुर वृद्धावस्थामा मेरो यस्तो अवस्था भनेर भगवान् शिवजी जुरुक्क उठ्नुभयो र भित्र गएर एक लात्ती हान्नुभएको थियो सुनै सुनुको जगमय त्यस्तो प्रकारको चाहिँ नि ज्योतिर् ज्योतिर्जागा शिवलिङ्ग स्वरूप चाहिँ नि भगवान्ले दर्शन गराउनु भयो र जगदीश्वर महादेवले चाहिँ नि त्यो वैकुण्ठको झलमल सारा संसार देखाइदिनु भयो र हातमा फुलको मालाले तिन पर्व प्रदक्षिणा गरेर साष्टाङ्ग दन्नद गरी जगदीश्वर परमेश्वर परमात् मैले स्वामी पाएँ भनेर सतीदेवी प्रसन्न हुनुभयो र महादेवका साथमा शिवशक्तिका रूपले रहन लाग्नुभयो यति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त सम्वादे श्री स्वस्ता नि व्रत कथाय सतृदेवी विवाह बडमनाम चतुर्थोध्याय हरिम